फोटोशॉप में हामीले फोटोहरु कसरी क्लीन गर्ने डटी भएका फोटोहरु अथवा कुनै पनि दाग भएको फोटोहरुलाई हामीले कसरी क्लीन गर्ने फोटोशॉप में हामीले यो कुराहरुलाई सजिलै चलाउन सक्छौं। हामी सबैभन्दा पहिले फोटोशॉप में ओपन में जाऊँ। त्यसपछि ओपन में गएपछि फोटो हामीले डाउनलोड गरेको फाइल खोज्नु पर्यो। डाउनलोड गरेको डेस्कटप में हामीले तल देखाउन सकिन्छ कुनै पनि यो हैन यो फोटोलाई हामीले ओपन गर्यो। यसमा हेर्दाखेरि यस्तो देखिन्छ कि फोटो पुरै फोर छ। अब अर्को फोटो एउटा हेरौँ। अब यसमा इनहरुमा अब मेन कुरा हामीले यस्ता पिक्चरहरुलाई चाहिँ सजिलैसँग सफा गर्न सक्छौँ। सफा गर्नको लागि चाहिँ हामीले यहाँनिर फोटोसपमा थुप्रै टुल्सहरू हुन्छ। जस्तै यो सेलेक्सनबाट पनि हुन्छ। त्यसपछि गएर तपाईँको यहाँनिर हेलिङ ब्रस छ। त्यसपछि गएर तपाईँको क्लोन स्ट्याम्प टुल भन्ने छ एउटा क्लोन स्ट्याम्प टुल अनि त्यसपछि हेलिङ ब्रस। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले काम गर्दाखेरि छुट्टै तरिकाको हुन्छ। यसमा जब हामीले क्लोन स्ट्याम्प टुल लिन्छौँ भनेदेखि किबोर्डबाट अल्ट्रा प्रेस गरेर त्यसको राम्रो ठाउँमा यसरी प्लस देखाउँछ होइन जस्तो प्लस देखाइरहेछ नि यो प्लसलाई चाहिँ हामीले क्लिक थिच्ने एकचोटि। त्यसपछि हामी अब के गर्छौँ भन्दा यो फोर ठाउँमा ल्याएर यसलाई यसरी सफा गर्न सक्छ भनेको सफा ठाउँको पिक्चरलाई चाहिँ फोर ठाउँमा यसरी दागहरूलाई सजिलै यसरी मेट्न सक्छौँ। जस्तै अब हामीले यहाँनिर नर्मली यसमा गयो अब यो दाग भएको तर हाम्रो यो ब्रस चाहिँ तपाईँको कहाँनिर घुमिरहेछ देखाउँछ। तपाईँ कुन एरियामा ब्रस घुमिरहेको छ भन्दा प्लस भनेको तपाईँको घुमेको हो तपाईँको जुन गोलो एरिया छ त्यो चाहिँ तपाईँले कहाँनिर सफा गर्ने हो त्यहाँ देखाउँछ यसरी। अब यसको ब्रस साइज घटाउने बढाउने कर्ली ब्राकेट ओपनले चाहिँ सानो बनाउँछ कर्ली ब्राकेट क्लोजरले चाहिँ ठुलो बनाउँछ। अब हामीले ब्रस कत्रो लिने हो अब हाम्रो दाग अनुसारले यसको ब्रस साइज लिन सकिन्छ सजिलै। त्यसपछि अल्टर लिने अल्टरले क्लिक हान्ने त्यसपछि यसलाई छोडिदिने त्यसपछि यो ब्रसलाई क्लिक हान्दाखेरि यसले ब्रस दिइरहेको हुन्छ एउटा प्लस दिएको छ एउटा गोलो राउन्ड दिइरहेको छ। यो तरिकाले जहाँनिरको हाम्रो यस्तो दागहरू हुन्छ यो दागलाई चाहिँ यो एरियाको फाइलहरू लिँदाखेरि चाहिँ हामीले हेर्नुपर्छ। जस्तै अब यहाँको र यहाँको अलि मिल्दैन मानिलिउँ कि तपाईँले के भयो भने यो एरियाको लिँदाखेरि यता जाँदैन होइन त्यस कारणले हामीले ब्रसको एरिया कुन चाहिँ लिने हो भन्ने कुरा चाहिँ हामीले आफैले बुझ्नुपर्छ। मतलब अब तपाईँले यो एरियाको ब्रसलाई यो एरियाकोलाई यहाँ लानुभयो भने मिल्छ त मिल्दैन किनभने यसको र यसको कलर मिल्दैन नि त। कलर नमिलिसकेपछि हामीले यो एरियाको फोटोलाई हामीले लानु पऱ्यो भनेदेखि यो एरियामा हामीले लानु पऱ्यो भने यो व्हाइट बडी छ यो बडी ब्ल्याक छ त्यस कारणले गाह्रो हुन्छ यो मिलाउनलाई होइन। हामीले त्यस्तो कुरालाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। तर यसले क्लोन स्ट्याम्प अथवा क्लोन स्ट्याम्प लिँदाखेरि हामीले यो एरियाको लागि यहीँ नजिकै लिनु पऱ्यो क्या नजिकैबाट कभर लिनु पऱ्यो। क्लोन स्ट्याम्प भनेको चाहिँ क्लोन भनेको तपाईँको जस्ताको तस्तै अर्को ठाउँमा कपी गरिदिन्छ यसरी। अब क्लोन स्ट्याम्पले चाहिँ यसरी सजिलैसँग आफूलाई जहाँनिर दाग छ त्यो दागलाई चाहिँ सजिलै ब्रसको साइज अथवा त्यो दाग एरियालाई मात्रै बनाउने हामीले ब्रस साइज यसरी घटाउने बढाउने गर्न सक्छौँ। र ठ्याक्कै आफूलाई दाग कुन एरियामा छ कत्रो छ दागको आकारको ब्रस पनि बनाउन सक्छौँ र यसलाई हामीले ठ्याक्कै त्यही हान्ने हो कुनै पनि दागलाई यसरी हामी सजिलैसँग लिन सक्छौँ। यो मेट्यो यो तरिकाले अब कसैको यो डन्डी फोरले अलिकति सताएको हुन्छ अथवा डन्डी फोर बढी भएको पिक्चरहरूलाई चाहिँ हामीले सजिलै त्यसरी क्लोन स्ट्याम्प टुलले चाहिँ एक ठाउँको भाग लगेर अर्को ठाउँमा लगेर मेट्न सक्छ। अर्को छ तपाईँको सेलेक्सन टुल यो सेलेक्सनले पनि मिलाउन सकिन्छ। यो सेलेक्सनले कस्तो भने तपाईँले अलिकति यो एरियालाई मात्रै तपाईँले यसरी दाग छ यो एरियामा दाग छ छैन अनि हामी यो ब्रसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि तपाईँको अल्टर प्रेस गरेर मुभ गर्ने अल्टर प्रेस गरेर यसरी मुभ गरेर यसरी लिन सक्छौँ हामीले। अब नर्मली हामीले क्लोन यो लिँदाखेरि चाहिँ सजिलैसँग
जहाँ को फाइल हामीलाई कपी गर्नु छ अल्टर प्रेस गरेर है अर्को छ हिलिङ ब्रस। हिलिङ ब्रसले चाहिँ के गर्छ भन्दा अलिकति तपाईँको स्मुथ तरिकाले काट्छ। स्मुथ भन्नाले अब म यसलाई फेरि रिसेट गरिदिन्छु, यसलाई रिभर्स गरिदिउँ, पहिलाको जस्तो थियो त्यही आउँछ। तपाईँले बिग्रियो के गरी फोटोहरू बनाउँदा बनाउँदा बिग्रियो भनेदेखि फाइलमा जाने, यहाँनिर रिभर्ट रिभर्ट गरिसकेपछि तपाईँको जुन पिक्चर जस्तो छ त्यो अनुसारको पहिलाको सेपमा जान्छ। अब हिलिङ ब्रसले चाहिँ के गर्छ भने यहाँनिर यसले चाहिँ स्मुथ तरिकाले फाल्छ, हल्का मात्रै दिन्छ क्या, यसले चाहिँ राम्रोसँग फाल्छ, स्मुथ तरिकाले ब्लर पारेर फालिदिन्छ। क्लोनले चाहिँ जस्तो छ त्यस्तै कपी गरिदिन्छ होइन, हिलिङले चाहिँ हिलिङ ब्रसले चाहिँ अलिकति स्मुथ पाराले फालिदिन्छ, एकदम सफ्ट तरिकाले फालिदिइरहेछ। यो फेरि हामी एकचोटि रिभर्स गरौँ, अर्को भन्दा यसले स्मुथ तरिकाले फाल्छ। यो दुईवटा ब्रसले चाहिँ हामी सजिलैसँग अर्को प्याच टुल छ। प्याच टुलले चाहिँ के गर्छ भन्नु होला भने जसरी तपाईँले यो एरियालाई जसरी सेलेक्सन गर्ने अर्को यस यो एरियामा लगेर राख्ने यो अब जस्तै तपाईँलाई दाग भएको एरियालाई कभर गर्ने अनि राम्रो एरियामा जाने यसरी छोडिदिने। प्याच टुलले पनि त्यही हो, सेलेक्सन तरिकाले गर्छ यो चाहिँ। तपाईँले अब यो दाग भएको भयो राम्रो ठाउँमा लगेर छोडिदिने गोलो यसलाई एरियालाई कभर गर्ने यसलाई यो तरिकाले लिनुपर्छ। कुनै पनि दाग भएको ठाउँलाई कभर गर्ने त्यसपछि सफा भएको ठाउँलाई चाहिँ हामीले यसरी प्याच टुलको काम पनि लगभग त्यही नै हो है। अर्को कलर रिप्लेसमेन्ट, यसले चाहिँ के गर्छ भन्नु होला भने कलरलाई तपाईँको अर्को कलर रिप्लेस गरिदिन्छ, भनेको मतलब पिक्चरमा त्यही कलरलाई रिप्लेस गरिदिएको हुन्छ क्या, त्यसै कलर मात्रै अर्को देखाइदिन्छ। यसले नयाँ कलर प्लेस गरेको हुन्छ तर स्मुथ तरिकाले। कुनै कुनै पिक्चरमा हामीले यसरी कलर रिप्लेस गर्नु पऱ्यो भनेदेखि कलर रिप्लेसमेन्टले चाहिँ यहाँनिर यो टुलले चाहिँ सजिलैसँग हामीलाई त्यसरी गर्न मिल्छ। अब कलर हामीले चेन्ज गरौँ यहाँनिर यो तरिकाले कलर अनुसारले चाहिँ यो तरिकाले चाहिँ रिप्लेस गर्छ। यसले के गर्छ भन्नु होला भने जस्तै नयाँ कलर त राखिदिन्छ तर ब्याकग्राउन्डमा जुन पिक्चर छ त्यो पिक्चरकै सेम तल तरिकाले चाहिँ कलर प्लेस गरिदिइराखेको हुन्छ। यहाँनिर गएर नर्मल हामीले अर्को कलर एप्लाई गर्नु पऱ्यो अथवा ग्रिन कलरै हामीले लगाउनु पऱ्यो भने ग्रिन कलरमा पनि त्यही हो, तर ब्याकग्राउन्डको पिक्चर देखिरहेछ, ब्याकग्राउन्डमा जुन पिक्चर छ त्यो छँदैछ, कलर चाहिँ हाम्रो अर्को रिप्लेस गरिदिन्छ यसरी है। यसमा पनि ब्रस साइज हुन्छ, तपाईँले ब्रस कुन खालको लिने हो, कत्रो साइजमा लिने हो ब्रसहरू चुज गर्न पाउनुहुन्छ। यसमा पनि तपाईँले घटाउने बढाउने त्यही हो, कर्ली ब्राकेट ओपन र कर्ली ब्राकेट क्लोजरले यो तरिकाले चाहिँ ब्रसहरूलाई सानो ठुलो गर्न सक्नुहुन्छ। एकैचोटि धेरै लगाउनु छ अथवा एकैचोटि छरेर लगाउनु छ भने यसरी लगाउन सक्नुहुन्छ ब्रस ठुलो गरेर। यो तरिकाले कलर रिप्लेसमेन्ट र तपाईँको प्याच टुल, त्यसपछि अर्को क्लोन स्ट्याम्प टुल, यो चारवटा टुल कलरहरू मिलाउनको लागि यो सजिलोसँग युज गर्न सक्यो। अर्को छ तपाईँको प्याटर्न टुल। प्याटर्न भनेको चाहिँ के हो भन्दाखेरि हामीले प्याटर्न डिजाइनहरूमा चाहिँ सजिलोसँग प्याटर्नलाई चाहिँ अब हामीले रिप्लेस गर्नु पऱ्यो, जस्तै यसले कुनै पनि प्याटर्नहरू हामीलाई चाहियो भने कहिलेकाहीँ के हुनसक्छ भने एउटा राम्रो अनुहारमा पनि अरू कुनै प्याटर्न ल्याएर एड गर्न सकिन्छ। मतलब अब म यहाँनिर प्याटर्नहरू युज गरिदिने क्या यस्तोलाई, अब आधी पिक्चरलाई चाहिँ हामीले प्याटर्न लाउनु पऱ्यो, आधीलाई चाहिँ पिक्चर जस्तो छ त्यस्तै देखाउनु पऱ्यो भनेदेखि चाहिँ हामीले यसलाई रुलर युज गर्न सक्छौँ अथवा स्केल यो जुन सेलेक्सनको सिङ्गल सेलेक्सन युज गरेर जस्तै यहाँदेखि यता होइन एउटा पिक्चरमा यसरी लिनु पऱ्यो। अब यहाँनिर तपाईँले एउटा बोर्डर एड गरिदिनु स्ट्रोक लगाएर त्यो भयो होइन। अब यहाँदेखि यताको प्याटर्न युज गर्नु पऱ्यो, यताको चाहिँ पिक्चर देखाउनु पऱ्यो भने हामीले यसलाई प्याटर्नहरू युज गर्न सक्छौँ। यसलाई चाहिँ चिन्ह लगाएर
यो तरिकाले प्याटर्नहरू युज गर्नु. प्याटर्नमा धेरै तरिकाको डिजाइनहरू आउँछ, प्याटर्न डिजाइनहरू पनि धेरै हुन्छ. जस्तै प्याटर्न युज गर्दाखेरि हामीले अब यहाँदेखिको सिधा गरेर यहाँसम्म लगाउनु पऱ्यो, यसरी त्यो एरियाले लगाउनु सक्छ, सिप थिचेर पनि लगाउनु सकिन्छ त्यो तरिकाले, होइन. अब प्याटर्नको चाहिँ के छ भन्दाखेरि कलर, यहाँनिर ओपासिटी भन्छ यसलाई, ओपासिटी कम गरेर लगाउनु छ भने नि कम गरेर लगाउन सकिन्छ. ओपासिटी कम गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दा तपाईँको त्यही कलरलाई चाहिँ यसरी यो तरिकाले देखाउन सकिने भयो. त्यसपछि यहाँनिर थुप्रै खालको यो जुन प्याटर्न कलरहरू छ, जुन कलर पनि हामीले एप्लाई गर्न सक्छौँ यसरी. अब प्याटर्न चाहिँ हामीले युज गर्दाखेरि चाहिँ कुन एरियामा चाहिएको छ त्यो अनुसारले बनाउन सकिन्छ, अथवा यो पिक्चरलाई प्याटर्न बनाएर हामीले फिल गर्नु पऱ्यो भने सक्छौँ. त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि एडिटमा जाने, जस्तै यो पिक्चरलाई प्याटर्न बनाउनु पऱ्यो क्या, प्याटर्न बनाएर ब्रसहरू बनाउनु पऱ्यो भनेदेखि हामीले एडिटमा जाने, यहाँनिर डिफाइन प्याटर्न भन्ने अप्सन छ, यसमा नाम राख्ने न्यू है. ओके, अब हामी यसलाई छोडिदिउँ, यो चाहिँदैन अब हामीलाई, हामीले न्यू प्याटर्न बनाएको छ. अब हामी नयाँ एउटा फाइल खोलौँ A4 साइजको. यहाँनिर तपाईँको प्याटर्नमा हामीले यहाँनिर पिक्चरलाई बनाएको छौँ. अब फिल गर्दाखेरि पिक्चर पिक्चरको प्याटर्न हुन्छ यसरी. यो मैले कलर ओपासिटी कम गरेको कारणले गर्दाखेरि थोरै देखिएको छ, यसरी जुन तरिकाको चाहियो त्यो अनुसारले यसरी प्याटर्न ब्रस बनाउनु छ. त्यसको लागि कुनै पनि पिक्चरलाई ओपन गर्नुहोस् तपाईँले, यही मात्रै चाहिन्छ भन्ने छैन, कहिलेकाहीँ हामीले यस्तो पनि बनाउन सक्छौँ प्याटर्नलाई. A4 साइजमा यो लियो, मानिलिउँ कि कलर, यहाँ कलरमा गएर ब्रस गऱ्यौँ, एउटा यो भयो, अर्को यो भयो, फेरि अर्को कलरमा गयौँ ब्ल्याक कलरको, यसरी लियो. अब यसलाई नै हामीले प्याटर्न बनाउन मिल्छ. प्याटर्न बनाउनलाई क्रप गरिदिनु पहिला, यति मात्रै चाहियो मलाई, इन्टर गर्ने. अब हामी एडिटमा जाने, एडिटमा गएर डिफाइन प्याटर्न भन्ने अप्सनमा प्याटर्न 1 ओके नाम राखिदिउँ. अब यसलाई क्लोज गरिदिउँ. अब हामीले नयाँ फाइल एउटा खोलौँ, यहाँ गएर प्याटर्न अब युज गर्नु पऱ्यो. हामी प्याटर्नमा न्यू हामीले प्याटर्न बनाएको जुन डिजाइन छ त्यो डिजाइनलाई एप्लाई गर्नु पऱ्यो. कुनै पनि चिजलाई प्याटर्न डिफाइन गर्न सक्छौँ हामी त्यो तरिकाले. पिक्चर सक्यो, कलर सक्यो, त्यसपछि गएर अब दुई तिनवटा जुन मोडलहरूकै पिक्चर लिएर पनि त्यसरी बनाउन सकिन्छ त्यो तरिकाले. त्यो तरिकाले प्याटर्नहरू हामीले आफूलाई चाहेको ब्याकग्राउन्ड बनाउनु तयार गर्न सकिन्छ. त्यो ब्याकग्राउन्ड तयार गर्नको लागि पनि यो युज गर्नु. मैले 3 थोप्लाको मात्रै, 4 थोप्ला मात्रै युज गरेँ, त्यस्तै गरी सानो सानो थोप्लाको 15-20 थोप्ला अथवा 15-20 कलरलाई चाहिँ चुज गराएर एउटा प्याटर्नको ब्रसमा डिफाइन गरिदिने. त्यसपछि सजिलैसँग यो तरिकाले प्याटर्न डिफाइन गर्न सकिन्छ र फोटोमा भएका दागहरूलाई सजिलैसँग मेट्न सकिन्छ. आज तपाईँले क्लोन स्ट्याम्प टुल, इलिन टुल, प्याच टुल र कलर रिप्लेस टुल र प्याटर्न टुल, यो 4